पुगेर अलिकति ल मजाले बनाएर ल्याइदिनु है ल ल म चाहिँ सिलगढी आइपुग्यो यो हेडले गर्दाखेरि बाइकको लेटमा भैयाले चाहिँ तपाईँको प्लगको थ्रेड गयो भने चाहिँ यसरी बनाउनु पर्छ गाइस एक्सेस मेटेरियल चाहिँ कट अफ गरेर निकाल्दैछ किन भन्दाखेरि भ्याल्भ खेल्दाखेरि त्यसमा ठोकिन्छ हो त्यसलाई कट अफ गरेर निकाल्नै पर्यो फाइनल्ली टक्कै बनाउने बेला अस्ति मिति बेलातिर आइपुगेको थिएन क्या अस्ति मिति बेलातिर आएको पुगेको थिएन सिलगढीमा लु सिलेन्ट हालेर पनि ग्यास्केट हालिसक्यो हो फेरि ग्यास्केट माथि फेरि एकखेप सिलेन्ट लाउनु पर्ने रहेछ यसरी अब यहाँ हेडमा पनि सिलेन्ट लगायो मुनि पनि सिलेन्ट लगायो ग्यास्केटमा त्यहाँदेखि अब फिटिङ हुँदैछ त्यहाँ 4-5वटा जस्तो डन्ठा छ त्यहाँ चाहिँ स्वात्तै पस्नु पर्यो अब त्यो माथिको चाहिँ त्यो इन्जिन हेड चाहिँ केटी रहेछ के हो यो चाहिँ पुस सर्ट स्कुलको एल्युमिनियम मिटमा गयो होइन आफ्टर अल्सो सोनियन्सहरू अल इन्टरनेसनल सब आयो होइन त्यहाँ मलाई फिल भएको नि 95% केटा सब म्यारिड हो होइन म गाउँमा त सब म्यारिड अब क्या चिटक चिटिक्या म मात्रै जान ब्याकै पढेको क्या अब एकान्त चाहिँ के हो पुरा सुन्ने जस्तो पुरा मोटाइ जस्तो भन्ने क्या म त मरो दुईपट्टिको के भयो पुसरट है पुसरट पनि पस्यो रकर यता उन्दो खेलाउँदो रहेछ यहाँनिर किकमा हो अब त्यो पाइपलाइन जोडिसकेर चाहिँ यहाँनिर कार्बुरेटर फिक्स हुँदैछ हाम्रो एकजना भाइ चाहिँ यहाँनिर काम नपाएर यहाँ के खोजेको नालीमा हेर्नु लु कार्बुरेटर फिट भयो अब कार्बुरेटरको फाइनली कार्बुरेटर यहाँ जोडिसक्यो जोडिसकेको छैन हो ए नट कस्दैछ के भयो त नटको लु अब थर्ड ट्राई ओके गुड बाई अब फाइनली स्टार्ट भएर चाहिँ अघिको जन्तीहरू चाहिँ अब यहाँनिर बटुलेर अब इन्जिन सिन्जिन सब एकदम जन्तीहरू सबलाई बिदा दिएर चाहिँ अब यहाँ गाडी फाइनली ट्याङ्की हाल्यो हो इन्जिन पनि बनायो साइलेन्सर पनि हाल्यो सिट पनि चेन्ज गर्यो अब एक ट्रायलको लागि जाँदैछ क्या
पढाइ पुग्यो त बुढो त ट्रायल देख ट्रायल पनि एकदम सक्सेस भयो ट्रायल पनि सक्सेस सबै ठिकठाक रहेछ क्या एकदम थम्सअप दिइहाल्नु छ एउटा